मतदान स्थल तथा मतदान केन्द्रहरू लैङ्गिक समावेशी अपाङ्गता मैत्री र खास गरेर ज्येष्ठ नागरिकहरू सुत्केरी गर्भवती महिलाहरू अन्य लिङ्गी व्यक्तिहरूलाई समेत उपयुक्त ढङ्गले मतदान गर्न सक्ने गरी बनाउनको निम्ति हामीले दुईवटा कुरा यसमा गऱ्यौँ। एउटा सबै मतदान स्थल र मतदान केन्द्रहरूलाई तदनुसार बनाउनको निम्ति निर्देशित गऱ्यौँ र दोस्रो चाहिँ केही मतदान केन्द्रहरू झन्नै झन्नै 335 जति मतदान केन्द्रहरूलाई हामीले सम्पूर्ण रूपले अपाङ्गता मैत्री मतदान केन्द्र कस्तो हुन्छ भन्ने देखाउने गरी अहिले एउटा नमुनाको रूपमा यो कार्य प्रारम्भ गरेका छौँ। तेस्रो र महत्त्वपूर्ण काम भनेको योपल्ट पहिलोचोटि सामाजिक सञ्जालको नियमनको कार्य हामीले प्रारम्भ गरेका छौँ र यसले मिथ्या सूचना दुष्प्रचार र घृणास्पद अभिव्यक्तिले निर्वाचनलाई दूषित पार्ने कुनै पनि कार्य ग्राह्य हुँदैन भन्ने एउटा नयाँ मानक स्थापित गरेको छ र साथसाथमा अब त्यो चाहिँ फिल्डमा भौतिक ढङ्गले उपस्थित भएर अझ प्रष्ट भनौँ भने यो चाहिँ सडकका भित्ताहरू रङ्गाएर होइन, फेसबुक र सामाजिक सञ्जालका भित्तामा लेखेर पनि निर्वाचन प्रचार प्रसार गर्न सकिन्छ भन्ने भएको छ र यो निर्वाचन प्रचार प्रसार र निर्वाचनको प्रक्रियालाई साँच्चै नै वातावरण मैत्री निर्वाचन भनेर भन्न पनि सकिने अवस्था हामीले चाहिँ स्थापित गरेका छौँ। मतपत्रहरूमा विगतमा भएका जे जस्ता इस्युहरू थिए त्यसलाई हामीले सम्बोधन गर्ने काम गरेका छौँ र अहिलेको मतपत्र धेरै सजिलो पनि छ र सहज ढङ्गले मतदान गर्ने र मत यो चाहिँ बदरको प्रतिशत चाहिँ घट्छ भन्ने छ र साह्रै राम्रो हामीले पनि महसुस गरेको विषय। आचार संहिता हामीले र खर्चको सीमा दुइटै विषयमा हामीले राजनीतिक दल र सबै सरकारवालाहरूसँग छलफल गऱ्यौँ, सकेसम्म व्यवहारिक बनाउने प्रयत्न गऱ्यौँ र एउटा चाहिँ सैद्धान्तिक एउटा अवधारणा पनि अब स्थापित भएको हुनुपर्दछ। यसले कुनै पनि निर्वाचन यो तडक भडक गरेर होइन, साँच्चै नै आफ्ना नीति विचार सिद्धान्तहरू जनसमक्ष पुर्याएर सहज ढङ्गले निर्वाचनलाई अगाडि बढाउनु पर्छ र आचार संहिता हामी आफैले पालना गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश पनि यसले प्रवाह गरेको छ र मलाई तुलनात्मक रूपले 100% त नहुन पनि सक्दछ। सुरुदेखि नै यो निर्वाचनमा स्थानीय तहको निर्वाचनदेखि नै हामीले के भन्यौँ भने अबका कुनै पनि निर्वाचन यो चाहिँ पद पहुँच मान्छेको प्रतिष्ठा प्रलोभन पैसा जस्ता कुराले प्रभावित नहुन्, नीति सिद्धान्त विचार उसका घोषणापत्र कार्यक्रम इमान निष्ठा जस्ता कुराले निर्वाचनलाई निर्धारण गरोस् भनेर भनेका थियौँ। अब यो 100% कति हुन सक्दछ तर यो तर्फको ओरिएन्टेसन चाहिँ प्रारम्भ भएको हामीले महसुस गरेका छौँ र सबैतिरबाट हामीले पात्र परिवर्तन गर्ने मात्रै होइन हामीले अवस्था परिवर्तन गर्नेतिर पनि सोच्नु पर्दछ भन्ने ढङ्गको सोचाइ पनि यो निर्वाचनले स्थापित गरेको छ।